Hello everyone, welcome back to my channel. So today is my son's birthday. So aju मेरो नानी अन्त हाम्रो ग्रान्डफादर हामी गुम्बा गएको बिहानै पूजा गर्नु यो मानी घुमाउँदैछ हाम्रो ग्रान्डफादर र मेरो सनले हामी बिहानै भाइको लागि पूजा गर्नु गएको थियो मोनेस्ट्री राउन्ड गर्यो पूजा गर्यो मम्मी घरमा for his good health and prosperity. After that we went to celebrate his birthday. हामी चाहिँ everyone was very old. Everyone was I guess above 65. विचार अन्त सबभन्दा सिनियर बाजेले भाइलाई खदा लगाइदियो विश गर्यो सो हामीले केक कटिङ गर्यो त्यहीँनिर नानीको बर्थडेको ब्लेसिङ्स पायो हाम्रो नानीले वी भेरी ह्याप्पी हामीले यहाँनिर डोनेसन पनि लगिदिएको थियो अलिकति हाम्रो ग्रान्डफादरले गरिदिनु भएको भाइको नाममा सो दिस इज अल्सो अ गुड वे टु सेलिब्रेट एभ्रीवन इज ह्याप्पी केक कटिङको टाइम भाइ वाज सरप्राइज सबैजना मान्छे देखेर यो लाइक वाल आर दे भन्ने भइरहेको थियो आफ्टर द्याट हामी भाइको रेस्ट अफ द डे सेलिब्रेट गर्नु लुइङ गार्डन गएको थियो एक्चुअली वी वर प्लानिङ टु स्विम एन्ड अल बट स्विमिङ पुल चाहिँ त्यो दिन सफा गर्दै रहेछ सो वी वर लिट डिसपोइन्टेड बिकज दिस प्लेस इज भेरी नाइस नानीको लागि खेल्ने जग्गाहरू थियो ह्याङ्गआउट गर्नुको लागि जग्गा वाज भेरी गुड भेरी नाइस ब्युटिफुल क्लिन बट वान डिसपोइन्टमेन्ट स्विमिङ पुल चाहिँ सफा हुँदै थियो सो वी चेन्ज आवर प्लान एन्ड वेन्ट टु अनदर रेस्टुरेन्ट एन्ड दिस इज कल्ड किच्चु लेक भनेको चाहिँ पानी उम्रिने जग्गा इन भुटिया सो इट वाज भेरी नाइस भेरी वन्डरफुल आई वाज नट एक्सपेक्टिङ दिस मच बट भेरी नाइस फुलै फुल थियो नानी खेल्ने जग्गा पनि थियो was also very mesmerized by the beauty of nature, flowers. Swimming pool पनि थियो so first of all सबैजना स्विमिङ गरेको पार्ट चाहिँ I did not capture it. I'm so sorry for that. आगे हिँडेर आपा स्विमिङ गर्नुभयो म त सकिनँ नानी अलिअलि खुट्टाहरू भिजायो हामीहरू अलिकति स्न्याक्स खाँदै हिँड्दै बाटो हिँड्दै थियो इट वाज भेरी नाइस एभ्रिथिङ वाज गुड खाना पनि राम्रो थियो एन्ड हामी माथि यहाँनिर यसको सिधी उकालो गयो त्यहाँनिर र फ्लावर्स क्याक्टसहरू राखेको जग्गा छ अरे मम्मीले भन्नुहुँदै थियो बिकज सी हेज बिन हियर बिफोर अल्सो हामी गयो हेर्नु म र नानी घुम्दै त्यति बेला अघि स्विमिङ गर्नुहुँदै थियो अन्त मम्मी अलिकति स्न्याक्स गर्नुहुँदै थियो म भाइलाई लिएर बस्नु नमानेर उसलाई लिएर म माथि गएँ हेर्नु सक्नुहुन्छ यहाँनिर फुलहरू दामी रहेछ राम्रो थियो क्याक्टसहरू ब्युटिफुल राम्रोसँगले नानीसँग भिडियो गर्नु पाइनँ सो यति गर्नु पाएँ सबैतिर फुलै फुल थियो आफ्टर द्याट उसको आप्पा पनि आउनु भएछ पछाडिबाट भिडियो गर्दै भाइ र म भिडियो गर्दै थियो म बोलेको भाइ फेरि यताउता हेर्दै थियो नानीहरू he was also like where is this place where are we नयाँ जग्गा रहेछ भनेर he was also checking everything यस्तो थियो जग्गा अन्त उसको आप्पा आउनुभयो फेरि मैले ह्यान्ड ओभर गरिदिएँ भाइलाई त्यहाँदेखि अलिकति उसको भिडियो गरिदिएँ दुईजनाको उनीहरू स्विमिङ गरेर आएको रहेछ हामी त्यसै भिडियो बनाउँदै जिस्किँदै थियो भाइलाई हेराउँदै थियो सबै कुरा फेरि तल आयो हामी अब माछा हेर्दैछ यहाँनिर उम्रेको पानी आएको रहेछ माछाहरू त्यो कस्तो ठुल्ठुलो थियो लाइक 3 kgs अलमोस्ट त्यस्तोहरू पनि थियो लाइक मैले त अहिलेसम्म देखेको थिइनँ त्यो ठुलो माछाहरू फर्स्ट टाइम इन माई लाइफ अब फेरि आप्पाले लिएर गयो खाजा खाएर फेरि उसलाई माथि घुमाउनु हाम्रो ग्रान्डफादर ह्यान्डसम हो हामी खाँदै थियो यताउता गऱ्यो म यहाँ छु हेर्दैछु सबैलाई बदमास गरेछ यहाँ अलिकति हिँड्दैछ ऊ आगे अब chicken खानु हुँदैछ. I was asking me how's the taste. It was like okayish.
not so good, not so bad. तर खाना, but I must say the place is good and the food here was also fantastic. It was very good at least. After that, राति हामी घर फर्क्यो अन्त हाम्रो खिसिना आइलाले भाइको अनि डक्टर रानीले भाइलाई गिफ्ट पठाइदिएको रहेछ अन्त we were just unboxing the gift. मम्मीले अनबक्स गर्नुहुँदै थियो. भाइको आना was unboxing the gift. I was like, what is inside? के हो? Very anxious. पिङ्की माथि पिङ्की पनि आएको थियो माथि घरबाट. She was having banana. भाइ हेर्दै थियो. स्याप आयो पछाडिबाट. अब भाइको गिफ्ट फाइनली ओपन भयो. भेरी ब्युटिफुल. खेल्ने कुरा रहेछ भाइको. यो चाहिँ भाइले अलिक खेल्यो. अरू गिफ्टहरू त भाइले पहिला खेल्थेन, सबै फ्याँक्दिन्थ्यो. यो चाहिँ अलिकति वाज लिटल बिट इन्ट्रेस्टेड मोर इन दिस. अलिकति नलेज बढाउने कुरा पनि रहेछ. So that's it. हामी अनबक्स गर्यो. After that, he liked the toy. Thank you, Kisinaila. अनि दुईजना, I was making him play. I was teaching him how to play. गङ जस्तो रहेछ यो चाहिँ. Very nice. Happy.